हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को साइन्सको प्रेसर भन्ने युनिटको हामीले आर्किमिडिज प्रिन्सिपलको बारे स्टडी गर्न गइरहेका छौँ। अब आर्किमिडिज प्रिन्सिपल यो हाम्रो जुन प्रेसर युनिट छ त्यसको एउटा इम्पोर्टेन्ट टपिकको रूपमा गनिन्छ। यहाँबाट तपाईहरुलाई यसको स्टेटमेन्ट, यसै गरी यसको प्रुफहरु, त्यसै गरी यहाँबाट न्युमेरिकलहरु सोध्ने गर्छ। र आर्किमिडिज प्रिन्सिपल सँगै हाम्रो अर्को ल अफ फ्लोटेसन जोडेर आउँछ। सो आर्किमिडिज प्रिन्सिपललाई बुझेर हामीले के गर्नु पर्यो त भन्दा यहाँनिर ल अफ फ्लोटेसनको स्टडी गर्नुपर्ने हुन्छ। सो अब हामीले आर्किमिडिज प्रिन्सिपल के हो भन्ने कुरा चाहिँ स्टडी गरौँ। सुरुमा के छ त भन्दा आर्किमिडिज प्रिन्सिपल चाहिँ आर्किमिडिज भन्ने साइन्टिस्टले डेभलप गरे हुन्। तिनी चाहिँ एउटा ग्रीक साइन्टिस्ट थिए। तिनले अब लिभरको कन्सेप्टदेखि लिएर हैन, त्यसै गरी म्याथ्समा पनि धेरै नयाँ नयाँ कन्सेप्ट्सहरुको डेभलपमेन्ट गरेका थिए। त्यसै गरी अब यो आर्किमिडिज प्रिन्सिपल पनि तिनले डेभलप गरे हुन्। सो आर्किमिडिज प्रिन्सिपलको एउटा रमाइलो हिस्ट्री छ र त्यो हिस्ट्री पढेपछि सायद तपाईहरुलाई पनि आर्किमिडिज प्रिन्सिपलको बारे जान्न चाहिँ सायद मजा आउँछ जस्तो लाग्छ मलाई। सो के भएको थियो त भन्दाखेरि त्यो बेला जुन ठाउँमा राजा थिए, आर्किमिडिज बस्ने ठाउँका राजा सायद आर्किमिडिज एथेन्स ग्रीस कतै बस्थे होला। एथेन्स ग्रीस, त्यो बेलामा अब एथेन्स भनेको सायद ग्रीसकै के हो त, ग्रीसकै पार्ट हो हैन। सो त्यही कतै आर्किमिडिजको बसोबास थियो। अब त्यो बेलामा के भयो भन्दाखेरि राजाले एउटा मुकुट बनाउन दिए है, सुनको मुकुट बनाउन दिए। अब मुकुट त बनाउन दिए र एकजना मान्छेलाई मुकुट बनाउनको लागि तिनले जे होस् अब पैसा दिए, जे के गरे र त्यो मान्छेले मुकुट बनाएर ल्यायो। अब राजालाई मुकुट त दियो, एकदम महँगो मुकुट थियो, सुनले बनिएको मुकुट थियो हैन। अब के त्यो मुकुट चाहिँ ओरिजिनल थियो त, के त्यसले सुनै युज गरेको थियो त भन्ने कुरा राजालाई शंका लाग्यो है। अब राजाको सिक्स सेन्स होला त्यस्तो कुरा थाहा पाउने राजा हो हैन। सो तिनले अब कसरी थाहा पाउन सकिन्छ होला यो कुरा भनेर सोच्दै गए हैन। सो हाम्रो राजा चाहिँ अब दोधारमा परे, के यो मुकुट अब त्यसकै हो त, के हाम्रो यो जुन मुकुट लगाइरहेछन् नि अब यो मुकुट सुनकै हो त भन्ने सोचमा डुबे। त्यसपछि के गरे त भन्दा तिनले चाहिँ अब देशको सबसे ठुलो वैज्ञानिक आर्किमिडिजलाई बोलाए हैन। आर्किमिडिजलाई चाहिँ पहिले नै अलिकति यो अलि पागल टाइपको छ, कता कता एउटा नट बल्टु खुस्के जस्तो छ भनेर भन्थे, तर मान्छे चाहिँ एकदमै खतरा थिए हैन। सो आर्किमिडिजलाई बोलाए र तिनले के भने त भन्दा यो मुकुट चाहिँ मेरो ठीक हो कि होइन, सरी सुनकै बनेको हो कि होइन टोटल्ली त्यो कुरा थाहा पा भनेर राजाले भने। अब आर्किमिडिजलाई फसाद पर्यो हैन, के गर्ने कसरी निकाल्ने होला यो मुकुट, कसरी थाहा पाउने। राजाको मुख पनि हेर्नु पुरै अब एकदम सिरियसली भनिरहेछन्। सो आर्किमिडिजलाई फसाद पर्यो र तिनले सोच्दै गए। अब के हुन्छ भने त्यहाँनिर चाहिँ पहिले पब्लिक बाथ भनेर हुन्थ्यो। धेरै मान्छेहरू चाहिँ एकै ठाउँमा गएर नुहाउने खालको एउटा वातावरण मिल्थ्यो, ठिक छ। त्यही नुहाउने वातावरणमा एउटा यसरी आर्किमिडिज पनि बसिरहेका थिए। तिनी मुकुट लिएर बसिरहेका थिए। अब मुकुट लिएर बसिरहेका थिए, पानीमा बसेर सोचिरहेका थिए, पानीभित्र बसेर टाउको निकालेर सोचिरहेका थिए। र एक्कासी के भयो भने तिनले अब एउटा कुरा थाहा पाए, ठिक छ। त्यो कुराको बारे हामी स्टडी गर्छौँ। सो एक्कासी थाहा पाएर के भन्यो त, यो के थाहा पाएछन् भन्दा तिनी जति तिनको वेट पानीमा राख्छन् पानीको चाहिँ त्यति नै बाहिर निस्किने रहेछ भनेर थाहा पाए हैन। सपोज पानी तिनले ट्याप्प माथिसम्मै भराछन् भने तिनी जति भित्र छिर्छन् हैन, जति भित्र छिर्छन् त्यति के हुने रहेछ त, पानी त्यति नै पानी बाहिर निक्लिने रहेछ। सो यहाँबाट तिनले एउटा ठ्याक्कै तिनलाई अब के हुन्छ फ्ल्यास अफ इन्स्पिरेसन भन्छ नि, त्यो कुरा आइपुग्यो र युरिका भन्दै तिनी चाहिँ बाहिर कुदे। युरिका भनेको के हो त, ग्रीकमा युरिका भनेको आई हेभ फाउन्ड इट भन्न खोजे। अब तिनी चाहिँ अब बाटोमा पागल भएर के त अब पुरै बाटोमा कुदेछन् र त्यो प्रिन्सिपलबाट तिनले के गरे त भन्दा त्यो मुकुटलाई पानीमा हाले, त्यसले केही अमाउन्ट अफ वाटर डिस्प्लेस गर्यो, फेरि त्यति नै तौलको सुन हाले र पानीलाई चेक गरे। के भएछ भन्दा मुकुटले त्यति नै तौलको ओरिजिनल सुनभन्दा थोरै पानी डिस्प्लेस गरेछ।
सो आर्किमिडिजले के थाहा पायो त यो राजालाई दिएको मुकुट चाहिँ के रहेछ त भन्दा नक्कली रहेछ भन्ने कुरा त्यहाँबाट थाहा पायो र त्यसलाई चाहिँ के भनेर भन्यो आर्किमिडिज प्रिन्सिपल भनेर भन्यो। अब यो आर्किमिडिज प्रिन्सिपलको बारे स्टडी गर्ने के रहेछ त स्टेटमेन्टहरू भनेर। सो जुन आर्किमिडिजले दिएको प्रिन्सिपल छ सायद तिनले त्यो बेला म्याथमेटिकली नै दिएको थिएनन्, धेरै चेन्ज भएर आएको छ। हामीले जुन साइन्स पढिरहेको हुन्छौँ त्यो साइन्स भनेको चाहिँ अलिकति चेन्ज हुँदै हुँदै होइन स्टेटमेन्टहरू मजाले लेखिँदै आएको हुन्छ क्या, ताकि त्यसलाई अलिक कङ्क्रिट कुरामा राख्न सकियोस् भनेर। सो अहिले चाहिँ आर्किमिडिज प्रिन्सिपललाई कसरी स्टेट गरिन्छ भन्दाखेरि when a body is partially or wholly immersed in a liquid, partially or wholly immersed in a liquid, अब के हुने रहेछ त it experiences an upthrust which is equal to weight of the liquid displaced by it, which is equal to weight of liquid displaced by it। सो यहाँबाट के बुझ्न सकिन्छ त जति हामीले डुबाउँछौँ, हामीले मैले अघि भने नि आर्किमिडिजले के गरे त भन्दा सुरुमा खुट्टासम्म डुबाए, त्यसपछि कम्मरसम्म डुबायो होला, त्यसपछि छातीसम्म डुबायो, त्यसपछि टाउकैसम्म डुबायो होला आफ्नो जिउ, र तिनले के थाहा पायो भन्दा जति डुबाउँछौ त्यति नै वेट बाहिर निस्किन्छ। सो इन बडी इज पार्सियली और होल्ली इमर्स्ड इन लिक्विड इट एक्सपिरियन्सेस एन अपथ्रस्ट। अपथ्रस्ट भनेको के हो त कुनै पनि लिक्विडले त्यो अब्जेक्टलाई यसरी माथिबाट फोर्स दिन्छ हैन, सो त्यसलाई चाहिँ के भन्छ अपथ्रस्ट भनेर भन्छ। हामी एकैछिनमा यो प्रुफ गर्दा पनि हेर्छौँ। एक्सपिरियन्सेस एन अपथ्रस्ट विच इज इक्वल टु वेट अफ लिक्विड डिस्प्लेस्ड बाइ इट। सो त्यो लिक्विड जति लिक्विडको वेट बाहिर निस्किन्छ त्यति नै त्यो अब्जेक्टले चाहिँ के पाउने रहेछ त अपथ्रस्ट पाउने रहेछ। सो यहाँबाट के बुझिन्छ त भन्दा जुन त्यो हाम्रो डुप्लिकेट मुकुट थियो नि, जुन आर्किमिडिजले डुप्लिकेट मुकुट लिए त्यसले र जुन ओरिजिनल सुनको ढिका लिए तिनले, ओरिजिनल सुनको ढिका र यो कम्पेयर गर्दा के भयो होला त यसलाई फुल्ली इमर्स गर्दा यसले थोरै डिस्प्लेस गर्यो होला, यसले धेरै डिस्प्लेस गर्यो होला। त्यहाँबाट के थाहा पायो त यो सुन त नक्कली रहेछ भन्ने कुरा चाहिँ आर्किमिडिजले थाहा पायो त्यहाँबाट। सो यति कुराहरू हामीले यहाँबाट बुझ्नुपर्ने हो। अपथ्रस्टको बारे मैले एउटा भिडियो बनाएको छु, प्रेसर सम्बन्धी नै च्याप्टरमा छ, तपाईले त्यो अपथ्रस्टको भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँनेरि चाहिँ यही कुरा आर्किमिडिज प्रिन्सिपल सम्मै आउनको लागि मैले बुझाएको छु, कतिसम्म बुझ्नुपर्छ भनेर। सो एक्चुअली त्यो भिडियो हेर्नु, त्यहाँनेरि अपथ्रस्टको बारे मैले के कुराहरू भनेको छु। सो यो प्रिन्सिपल चाहिँ अर्को फाइदा भनेको एप्लिकेबल इन ग्यासेस, ठीक छ, एप्लिकेबल इन ग्यासेस, ग्यासहरुमा पनि एप्लिकेबल छ। सो यो ल चाहिँ हामीले के को भन्न सक्छौं, ल अफ फ्लुइड भन्न सक्छौं है। फ्लुइड के भन्छ, ल अफ फ्लुइड। सो एयर वाटर जे भए पनि फ्लुइड हुनु पर्यो, त्यसको लागि यो ल एप्लिकेबल छ। अब यो लले के भन्न खोज्यो त भन्दा अफ थ्रस्ट U इज इक्वल्स टु वेट अफ डिस्प्लेस्ड फ्लुइड भनेर भन्छ, ठीक छ। के अरे त वेट अफ डिस्प्लेस्ड फ्लुइड भनेको अब यहाँनेरि W2 भनेर लेख्यो, जस्ट यो एउटा नोटेसन हो। सो अफ थ्रस्ट भनेको चाहिँ हाम्रो फ्लुइडको कति डिस्प्लेस हुन्छ त वेट, त्यसले चाहिँ हाम्रो अफ थ्रस्ट दिन्छ। अब हामीले प्रुफ हेर्न गइरहेका छौं, आर्किमिडिज प्रिन्सिपलको प्रुफ हेर्नु कसरी हुँदो रहेछ। यसको लागि सुरुमा मैले के गर्छु भने एउटा बिकर लिन्छु, ठीक छ। यसरी मैले एउटा बिकर लिए हैन, यो बिकरमा के गरे त मैले पानी भरे, यसरी मैले पानीहरु भरे, कुनै एउटा सर्टेन हाइटसम्म पानी भर्नु। अब यतिसम्म मैले पानी भरिसकेपछि के गर्छु त मैले यहाँनेरि एउटा सिलिन्ड्रिकल सर्फेस लिए, ठीक छ। एउटा कुनै सिलिन्डर बनाइदिन्छु म यहाँ भित्र यसरी, यहीँनेरि त नबनाऊ होला, अलिकति तलतिर बनाऊ ताकि हामीले फ्री सर्फेसबाट सर्टेन हाइट्समा छ भनेर भन्न सकौँ। फ्री सर्फेसको बारे बुझ्नुहुन्न चाहनुहुन्छ भने तपाईले चाहिँ हाम्रो प्रेसरको पुरानो भिडियोहरु हेर्नु होला, मैले त्यहाँनेरि तपाईलाई फ्री सर्फेसहरुको कुरा मजाले बुझाएको छु। सो यहाँनेरि के भयो त मैले एउटा सिलिन्डर राखे। अब
सिलिन्डर त्यति राम्रो त छैन त्यही पनि। सो अब यो सिलिन्डरमा के भइरहेछ त भन्दा सपोज यो सिलिन्डरको यति हाइटलाई चाहिँ कति मानियो त एच भनेर मानियो हैन। त्यसै गरी यो फ्री सर्फेस जुन छ हाम्रो सिलिन्डरको फ्री सर्फेसबाट यसको जुन माथिल्लो छ लेयर, माथिल्लो लेयरको हाइट कति छ त भन्दा h1 छ अरे। त्यसै गरी फ्री सर्फेसबाट हाम्रो तल्लो यहाँ सबसे तलको जुन लेयर छ त्यसको हाइट भनेको चाहिँ कति छ अरे h2 छ अरे। अब यो माथिको सर्फेस m भयो, यो तलको सर्फेस m भयो। अब माथिबाट एउटा सर्टेन फोर्स लाग्छ यसलाई यसरी र तलबाट एउटा सर्टेन फोर्स पनि लागिरहेको हुन्छ हैन। सो यति कुरा चाहिँ हामीले बुझ्यौं यहाँबाट। अब यसलाई के भन्न सकिन्छ त भन्दा यहाँनेरि लेट अस कन्सिडर अ सिलिन्डर, ठीक छ, लेट अस कन्सिडर ए सिलिन्डर अफ हाइट h। एउटा सिलिन्डर छ त्यसको हाइट चाहिँ कति छ त h छ एन्ड क्रस सेक्सनल एरिया a भनेर छ है। सो यसको क्रस सेक्सनल एरिया कति छ, क्रस सेक्सनल एरिया इज a भनेर छ। बी कम्प्लिटली इमर्स्ड इन अ लिक्विड, बी कम्प्लिटली इमर्स्ड इन अ लिक्विड, कुनै एउटा लिक्विडमा कम्प्लिटली इमर्स्ड इन अ लिक्विड। अब लिक्विड यो वाटर पनि हुन सक्छ जे पनि हुन सक्छ। अब यहाँनेरि के छ त भन्दा होरिजोन्टल थ्रस्ट अन सिलिन्डर। अब यहाँनेरि त यसलाई त यताबाट पनि फोर्स लागिरहेको हुन्छ, यो साइडबाट पनि फोर्स लागिरहेको हुन्छ हैन, दुई साइडमा फोर्स लागिरहेको हुन्छ। अब के हुन्छ भने यसरी होरिजोन्टलमा लागेको फोर्सले एकअर्कालाई क्यान्सल गर्छ, किनभने होरिजोन्टलमा लागेको फोर्स त के छ त एउटै हाइटमा छ। तपाईले यहाँनेरि प्रेसर इज इक्वल्स टु रो जीएच भन्ने फर्मुला सपोज गर्नुपर्ने हुन्छ। रो भनेको चाहिँ के हो त हाम्रो डेन्सिटी अफ लिक्विड हो, जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी र एच भनेको चाहिँ के हो त भन्दा हाइट हो, ठीक छ। यति कुरा त हामीले बुझिसक्यौं। सो अब होरिजोन्टलबाट लागेको बेला के हुन्छ होला, भर्टिकलबाट लागेको बेला के हुन्छ होला भन्ने कुरो चाहिँ हामीले यहाँनेरि सपोज गर्नुपर्ने हुन्छ। सो मैले यसरी यो सर्फेसलाई बाहिर निकाले भने के हुन्छ भने यो लेन्थ, यो यहाँनेरि लाग्ने फोर्सहरु जुन यतापट्टिबाट लागिरहेछ यसलाई त यहाँपट्टिको फोर्सले हरेक पोइन्टले क्यान्सल गर्छ। किन भन्दाखेरि हेर्नु त यो पोइन्ट र यो पोइन्ट एउटै हाइटमा छ, यो पोइन्ट र यो पोइन्ट एउटै हाइटमा छ, सबै पोइन्टहरु यहाँको एउटै हाइटमा छ। सो सबै पोइन्टमा इक्वल फोर्स लागिरहेछ। जुन यताको पोइन्टहरुमा फोर्स लागिरहेछ भने यताको पोइन्टमा पनि इक्वल फोर्स लाग्छ तर अपोजिट डाइरेक्सनबाट लागिरहेको छ। सो के हुने हो त होरिजोन्टल फोर्स ब्यालेन्स इच अदर, ठीक छ। होरिजोन्टल फोर्स जुन यो साइडबाट लागेको फोर्सहरु चाहिँ के गर्छ त ब्यालेन्स इच अदरलाई ब्यालेन्स गर्छ बिकज दे आर इक्वल इन म्याग्निट्युड, बिकज दे आर इक्वल इन म्याग्निट्युड, म्याग्निट्युड पनि भन्छ कि म्याग्निट्युड भन्छ, अलिकति प्रोनाउन्सिएसन कमजोर छ है। म्याग्निट्युड ड्यू टु सेम डेप्थ, एउटै डेप्थमा हुन्छ, मैले तपाईलाई देखाइसके एउटै डेप्थमा हुन्छ बट के हुन्छ त अपोजिट इन डाइरेक्सन, ठीक छ। एउटै डेप्थमा हुन्छ तर अपोजिट इन डाइरेक्सन। सो यो अपोजिट डाइरेक्सन भएको कारण के भयो त एउटै डेप्थमा छ र अपोजिट डाइरेक्सन भएको कारण चाहिँ यिनीहरुले एकअर्कालाई क्यान्सल गर्छ। अब भर्टिकलको केसमा के हुन्छ होला भन्ने कुरा हो। हामीलाई के थाहा छ त हाइट अनुसार प्रेसर डिपेन्ड हुन्छ। सो यो पोइन्टमा लाग्ने प्रेसर र यो पोइन्टमा लाग्ने प्रेसर सपोज के छ त एउटै लाइनमा पर्छ अरे, ठीक छ, एउटै लाइनमा हेरिम अपोजिट छ। तर यो पोइन्टमा के भइरहेछ त प्रेसर जति लागिरहेछ यो पोइन्टमा त त्यो भन्दा धेरै लागिरहेछ नि, किनभने हाम्रो प्रेसर त हाइटमा डिपेन्डेन्ट छ। सो जति हाइट भयो यो फ्री सर्फेसबाट, यो चाहिँ हाम्रो जुन यहाँ छ यो हाम्रो फ्री सर्फेस हो, यो फ्री सर्फेसबाट जति तल हुन्छ हाइट त्यति धेरै प्रेसर लाग्छ। सो यसमा त धेरै प्रेसर लाग्ने भयो, यसमा के भयो त कम प्रेसर लाग्ने भयो। अथवा के भन्न सकियो त यो पोइन्टमा थोरै फोर्स लाग्छ, यो पोइन्टमा धेरै फोर्स लाग्छ। सो यहाँनेरि एउटा रिजल्टेन्ट फोर्स त जसरी भए पनि निक्लिनै पर्छ हैन, किनभने यहाँनेरि धेरै लागिरहेछ यहाँनेरि थोरै लागेछ भने चाहिँ यहाँको हरेक पोइन्टमा भन्दा यहाँको हरेक पोइन्टमा धेरै फोर्स लागिरहेछ। यसको मतलब मासतिर लाग्ने जुन हाम्रो फोर्स छ यसरी मासतिर लाग्ने फोर्स त्यो चाहिँ के हुन्छ त भन्दा धेरै हुन्छ।
सो रिजल्टेन्टमा नेट फोर्स के हुन्छ त मासतिर आउनु पर्ने हुन्छ, माथितिर चाहिँ एउटा नेट फोर्स लाग्नु पर्ने भयो र माथितिर लागेको नेट फोर्स भनेको चाहिँ के भयो त हाम्रो अपथ्रस्ट भयो। ठिक छ, फेरि एकचोटि बुझाउँछु। यहाँ माथितिरबाट तल फोर्स लागिरहेछ हैन, यसमा माथिबाट तल लागिरहेछ र यहाँ मुनिबाट माथितिर फोर्स लागिरहेछ। अब यिनीहरू के छन् त यहाँ माथिबाट मुनतिर लागिरहेको फोर्स एउटा डिरेक्सन छ, यहाँ अपोजिट डिरेक्सनमा छ। अब यिनीहरू एकअर्कालाई क्यान्सल आउट गर्न सक्दैनन्, किनभने हामीले फ्री सर्फेसबाट हेऱ्यौँ भने यहाँनिर जति फोर्स लागेको छ नि यहाँनिर के हुन्छ त त्योभन्दा धेरै फोर्स लागिरहेको हुन्छ। सपोज मैले प्रेसरलाई फोर्स बाई एरिया लेखेर रो जी एच ए गरेँ भने मेरो रो जी र ए त सबै कन्स्टेन्ट हुन्छ, यो क्रस सेक्सनल एरिया त सबैको सेम छ, तर हाइट के छ डिफ्रेन्ट छ। सो यो तलबाट माथितिर लाग्ने फोर्स चाहिँ के छ त धेरै छ। सो तलबाट माथि लाग्ने फोर्स धेरै भयो भने के भयो त यहाँनिर एउटा नेट फोर्स आउने भयो र यो नेट फोर्सले के गर्छ त अब्जेक्टलाई माथितिर ढकेल्ने काम गर्छ। माथितिर ढकेल्नु भनेको के हो त हाम्रो अपथ्रस्ट आउनु। सो अब अपथ्रस्टको भ्यालु के हुन्छ त्यो निकालौँ। सुरुमा लेट द टप फेस एम अफ द सिलिन्डर, ठिक छ, टप फेस एम अफ द सिलिन्डर बी एट डेप्थ h1 and bottom face n and फेस लेख्न आएको छ बटम फेस लेखौँ है and bottom face n, ठिक छ, बटम फेस n at depth h2 छ। त्यो त हामीले यहीँनिर लेखिसक्यौँ, फिगरेटिभली हामीले यहाँ बुझाउँछ। सो एट डेप्थ कति भयो त h2 भयो। अब यो चाहिँ फ्री सर्फेस अफ द लिक्विड पछि बिलो छ। अब के भयो त यहाँ, सो फोर्स भनेको के हुने भयो त, फोर्सलाई चाहिँ थ्रस्ट पनि भन्छ है, फोर्स भनेको चाहिँ के हो त थ्रस्ट हो। सो द थ्रस्ट एक्टेड अन द अप्पर फेस अफ सिलिन्डर, एक्टेड अन अप्पर फेस अफ सिलिन्डर ड्यू टु लिक्विड। सो प्रेसर भनेको हामीले के थाहा छ फोर्स बाई एरिया। सो प्रेसर इन्टु एरियाले के दिन्छ त मलाई फोर्स दिन सक्छ। सो यहाँनिर के हुन्छ त प्रेसर इन्टु एरिया हुन पायो। सो हामीले कहाँको भेट्नु पर्यो त सुरुमा भन्दा यो अप्पर फेस जुन छ यो अप्पर फेसमा चाहिँ कति फोर्स लागिरहेछ भन्ने कुरा लेख्नु पर्यो। सो प्रेसर भनेको कति हुन्छ त यहाँनिर, प्रेसर भनेको चाहिँ हाम्रो लिक्विड प्रेसर भनेको चाहिँ कति हुन्छ यो बुझ्नु भएको छैन तपाईँले हाम्रो पुरानो भिडियो हेर्नु, त्यहाँनिर मैले लिक्विड प्रेसरको फर्मुला कसरी डेराइभ भएको छ भन्ने कुराहरू लेखेको छु। सो यो प्रेसरको भ्यालु कति हुन्छ रो जी एच हुन्छ। अब सरी डी भनेको डेन्सिटी, डेन्सिटी त कुनै पोइन्टमा गएर पनि चेन्ज हुँदैन, यहाँ पनि डेन्सिटी सेम हुन्छ, यो पोइन्टमा पनि डेन्सिटी सेम हुन्छ, यो पोइन्टमा पनि डेन्सिटी सेम हुन्छ। एक्सेलरेसन ड्यु टु ग्राभिटीमा पनि चेन्ज आउँदैन। अब हाइट त हामीले के गरेका छौँ, जुन यो सर्फेस त लिएको नि हामीले, यो सर्फेसमा त हाइट कति छ त फ्री सर्फेसबाट h1 छ। सो हाइटमा h1 हुन्छ र एरिया ए नै भयो। सो यहाँनिर फोर्सलाई हामीले f1 भनेर लेख्यौँ र यसलाई इक्वेसन 1 भनेर। त्यसै गरी द थ्रस्ट एक्टेड अन लोअर फेस अफ सिलिन्डर, लोअर फेस अफ सिलिन्डर ड्यू टु लिक्विड, ठिक छ, ड्यू टु लिक्विड भनेको के हुन्छ त यहाँ पनि प्रेसर इन्टु एरिया नै हुन्छ। अब यहाँनिर यसलाई f2 भनेर मान्यो भने dgh इन्टु ए भयो। अब dg कन्स्टेन्ट ए पनि सेम हुन्छ। अब यहाँनिर जो फ्री सर्फेसबाट जुन हामीले अब यो लिइरहेको छौँ नि, यो लिँदाखेरि के हुन्छ त भन्दा यो फ्री सर्फेसबाट हाइट कति छ, यो फ्री सर्फेस भयो भने फ्री सर्फेसबाट हाइट ठ्याक्कै यो यसको सम्म भनेको h2 छ। सो यो हाइट कति भयो त h2 हुने भयो, अरू सबै सेम हुने भयो। सो यहाँनिर h2 हुने भयो, यसलाई इक्वेसन 2 मान्यौँ। अब नेट अपवर्ड थ्रस्ट अन सिलिन्डर, मैले कसरी नेट अपवर्ड थ्रस्ट हुन्छ भने किनभने तल डेप्थ भएपछि तलतिरबाट मासतिर लाग्ने फोर्स ज्यादा हुने भयो किनभने प्रेसर ज्यादा छ। सो नेट अपवर्ड थ्रस्ट अन सिलिन्डर, ठिक छ, नेट अपवर्ड थ्रस्ट अन सिलिन्डर भनेको कति हुन्छ भने f2 minus f1 is equals to dgh2a minus dgh1a भयो। और अब नेट अपवर्ड भनेपछि यसलाई चाहिँ अपथ्रस्ट भनेर u लेखिन्छ, यो भनेको dgah2 minus h1 हुन्छ।
अब यहाँनिर हेरौँ है, यो यहाँदेखि यहाँसम्मको भ्यालु H2 छ र यति भ्यालु H1 छ। सो H2 माइनस H1 गरौँ भने कति आउँछ त भन्दा ठ्याक्कै यति भ्यालु काटिसकेपछि त यो भ्यालु आउँछ। यो भ्यालुले मलाई के दिन्छ त हाइट अफ द सिलिन्डर दिन्छ हैन। H2 को भ्यालु यहाँसम्म छ, यहाँदेखि यहाँसम्म छ र H1 को भ्यालु चाहिँ यहाँदेखि यति छ। सो H2 माइनस H1 गऱ्यो भने त यो आयो, यति भ्यालु आयो हाम्रो। सो यो भ्यालु भनेको त के हो त हाइट अफ सिलिन्डर हो। सो यसलाई के लेख्न सक्यो त DGAH लेख्न सक्यो। अब एरिया इन्टु हाइटले मलाई के दिन्छ त सिलिन्डरमा भोल्युम दिन्छ। के को भोल्युम दियो त भन्दा सिलिन्डरको भोल्युम दियो। एरिया इन्टु हाइट अफ सिलिन्डरले मलाई सिलिन्डरको भोल्युम दिन्छ। सो यहाँबाट के थाहा पाइयो त भन्दा देयरफोर अफ थ्रस्ट भनेको के हुने रहेछ त डेन्सिटी इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी इन्टु भोल्युम हुने रहेछ। सो अब अफ थ्रस्ट डिपेन्ड्स अन के कुरामा डिपेन्ड हुँदो रहेछ त भन्दा भोल्युम अफ बडी, ठिक छ, भोल्युम अफ बडी यु इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम, त्यसरी लेखिरहेको छु यहाँ, डाइरेक्टली नभनौँ यसलाई, डेन्सिटी अफ लिक्विड भनौँ। सो यो भयो रिलेसन। त्यसै गरी थर्डमा भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी। सो यो कुराहरूमा चाहिँ हाम्रो के हुने रहेछ त लिक्विडको अफ थ्रस्ट डिपेन्ड हुने रहेछ। सो यसले के दियो त भन्दा यहाँनिर अब हेर्नु है त। सो यसलाई जुन यहाँनिर हामीले इक्वेसन लेख्यौँ यसलाई चाहिँ म्याथमेटिकल फर्म अफ आर्किमिडीज प्रिन्सिपल भन्छ, आर्किमिडीज प्रिन्सिपल भनेर भन्छ। सो यति भइसकेपछि अब हामीले फेरि एकचोटि इक्वेसन यु इज इक्वल्स टु DGV लेखौँ। अब डी भनेको हामीले के थाहा छ डेन्सिटी अफ लिक्विड हो र V भनेको भोल्युम अफ बडी हो। सो अब हामीलाई के थाहा छ त डेन्सिटी भनेको मास बाई भोल्युम हुन्छ र डेन्सिटी इन्टु भोल्युम भनेको के हुन्छ त मास हुन्छ। अब यहाँनिर यो डेन्सिटी भनेको चाहिँ लिक्विडको डेन्सिटी हो हैन, र यो भोल्युम भनेको त्यो बडीको भोल्युम हो भने यो डेन्सिटी इन्टु भोल्युमले एउटा मास दिइरहेछ। यो मासले चाहिँ के दिन्छ त मास अफ डिस्प्लेस्ड लिक्विड दिने भयो, ठिक छ। कति डिस्प्लेस्ड हुने रहेछ त भन्दाखेरि जति यो बडीको भोल्युम छ नि, हाम्रो जुन बडी इमर्स गराएको छौँ हामीले, जुन यो बडी इमर्स गराएको छौँ सिलिन्डर, यसको जति भोल्युम छ त्यति नै के हुने भयो त वाटरको मास चाहिँ बाहिर निक्लिनु भयो भन्दा छ। वाटर भन्दा पनि लिक्विड चाहिँ त्यति डिस्प्लेस हुने भयो। डेन्सिटी भनेको लिक्विडको डेन्सिटी हो र यो भोल्युम भनेको बडीको भोल्युम हो। सो यहाँनिरबाट डेन्सिटी भनेको त के हो मास बाई भोल्युम हो, मास बाई भोल्युम इन्टु भोल्युम। यो मास भनेको त लिक्विडको मास हुन्छ, यो भोल्युम अब यही भोल्युम सपोज गरे पनि केही फरक पर्दैन। सो यो दुईटा भोल्युम काटिन्छ, मास अफ डिस्प्लेस्ड लिक्विड आउँछ। सो यु भनेको के हुने रहेछ त M इन्टु जी। अब मास M भनेको मास अफ डिस्प्लेस्ड लिक्विड हो भने M इन्टु जीले के दियो त हामीलाई वेट अफ डिस्प्लेस्ड लिक्विड दियो कि दिएन त। सो यसरी चाहिँ हामीले अफ थ्रस्ट भनेको के बुझ्यौँ त भन्दा अफ थ्रस्ट इज इक्वल्स टु चाहिँ वेट अफ डिस्प्लेस्ड लिक्विड हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले प्रुभ गर्न सक्यौँ है। बुझ्नुभयो होला कुरा। सो यति गरिसकेपछि हाम्रो आर्किमिडीजको प्रुफ चाहिँ कम्प्लिट हुन्छ यहाँ। अब एक्सपेरिमेन्टल भेरिफिकेसन हेरौँ। सो अब यहाँनिर हेरौँ त एकचोटि एक्सपेरिमेन्टल भेरिफिकेसन अफ आर्किमिडीज प्रिन्सिपल छ। सो यहाँनिर दुईटा फिगर छ ए र बी। फिगरलाई एकछिन हामीले साइड लगाउँ र सुरुमा के हुन्छ त भन्दा कुनै पनि एक्सपेरिमेन्ट गर्दाखेरि हामीले चाहिँ त्यसमा मेटेरियल के चाहिन्छ भन्ने कुराहरू राख्नुपर्ने हुन्छ, ठिक छ। मेटेरियल्स लिक्विड लेख्न लागेको छु, मेटेरियल्स रिक्वायर्ड। सो मेटेरियल्स रिक्वायर्ड के छ त यो एक्सपेरिमेन्टमा भन्दा पहिलो कुरा हामीलाई स्प्रिङ ब्यालेन्स चाहियो ताकि हामीले वेट मेजर गर्न सकौँ, ठिक छ। स्प्रिङ ब्यालेन्सको काम चाहिँ के हो त वेट मेजर गर्ने। त्यसै गरी सोलिड पिस अफ मटेरियल र यो मटेरियल चाहिँ के हुनु पर्यो भन्दा हाम्रो लिक्विड भन्दा अलिकति डेन्स भए हामीलाई फाइदा हुन्छ। सो के हुनु पर्यो त लिक्विड भन्दा अलिकति डेन्स हुनु पर्यो। सो सपोज मैले D1 डेन्सिटी अफ लिक्विड माने भने र D2 हाम्रो सोलिडको डेन्सिटी माने भने, ठिक छ, D2 के हुनु पर्यो धेरै हुनु पर्यो है। त्यसपछि अर्को भनेको हाम्रो युरिका क्यान, आई हेभ फाउन्ड इट क्यान चाहियो हामीलाई। सो यो
जहाँनिर यो पाइप छ नि एउटा पाइपमा यसरी बिकर छ यो भनेको युरिका क्यान भयो त्यसैगरी फोर्थमा हामीले के चाहिन्छ बिकर चाहिन्छ फिफ्थमा हामीलाई ट्राइपड चाहिन्छ सिक्स्थ भयो चाहिँ फिफ्थमा हामीलाई ट्राइपड चाहिन्छ ट्राइपड चाहिँ यहाँ जुन हामीले अडाइरहेको छौँ यो बिकर त्यो ट्राइपड भयो अनि स्ट्यान्डहरु चाहिन्छ हैन सिक्स्थमा हामीले स्ट्यान्ड चाहियो सेभेन्थमा के हो भन्दा स्ट्रिङ त्यसैगरी वाटर चाहिन्छ हैन त्यसैगरी टप प्यान ब्यालेन्स भनेको जुन यहाँ हामी वेट मेजर गर्न युज गरिरहेको छौँ ग्रीन कलरमा लेखेको त्यो चाहिँ हाम्रो के भयो त टप प्यान ब्यालेन्स भयो सो यसरी हामीले मेटेरियल्स रिक्वायर्ड चाहिन्छ अब म तपाईलाई यसको मेथड भन्छु मेथड चाहिँ तपाईले आफै लेख्नु होला सुरुमा के गर्नुपर्ने हुन्छ भन्दा जुन हाम्रो सोलिड छ त्यो सोलिडलाई चाहिँ एयरमा तपाईले वेट नाप्नुहुन्छ त्यसको ठीक छ सोलिडमा के गर्नुहुन्छ त फिगर ए मा देखाए जस्तै सोलिडलाई चाहिँ एयरमा त्यसको वेट नाप्नुहुन्छ तपाईले घरमै पनि यो एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ बशर्ते तपाईसँग स्प्रिङ ब्यालेन्स छ हैन सो तपाईले एयरमा वेट मेजर गर्नुभयो अब अर्को चोटी के गर्नुहुन्छ भने त्यही स्प्रिङ ब्यालेन्स लिनुहुन्छ यहाँनेर चाहिँ अलिकति मैले सुन पानी देखाएको छु अरूले नुन पानी युज गर्छन् हामी सुन पानी युज गर्छौं केही छैन सो यो चाहिँ पानी नै हो यो कलर अलिकति बेग्लै छ नभए कलर सेतै कलर गर्दियौं भने के फरक त पर्दैन सो पानी कलरलेस अर्डरलेस टेस्टलेस हो त्यसैले यहाँ चाहिँ मैले यसरी कलर गरेको थिएँ जो ठिकै छ यहाँनेर पानी छ भनेर बुझ्नुस् पानीको एक्सपेरिमेन्ट गर्न सजिलो हुन्छ नि त अब तपाईले त्यो अब्जेक्ट छिराउनुहुन्छ पानीमा पानी भित्र जब हाल्नुहुन्छ तब के हुन्छ भने सम अमाउन्ट अफ पानी चाहिँ यो पाइप जुन छ यो पाइपबाट फ्लो भएर यो बिकरमा छिर्छ ठीक छ सो यो भनेको चाहिँ के हुन्छ नि डिस्प्लेस्ड वाटर भयो सो यहाँबाट चाहिँ जब हामी एउटा सोलिड हामी भित्र छिराउँछौं त्यति बेला चाहिँ यो वाटर डिस्प्लेस हुन्छ अब हामीले के गर्छौं त भन्दा यो टप प्यान ब्यालेन्सको रिडिङहरु लिन्छौं है अब एक्सपेरिमेन्टको मेथड चाहिँ त्यो भयो सुरुमा हावामा वेट लिन्छौं त्यसपछि यहाँनेर पानीमा एउटा वेट लिन्छौं त्यो चाहिँ W2 हुन्छ हैन W2 भेटिन्छ यसको वेट र के अमाउन्ट अफ पानी चाहिँ यता तल झर्छ र यसको हामी वेट लिन्छौं सो अब अब्जर्भेसन मेथड भनेको त्यो भयो अब मेथड पछि हामीले के गर्छौं त अब्जर्भेसन गर्छौं अब्जर्भेसनमा के हुन्छ त भन्दा सुरुमा वेट अफ स्टोन इन एयर कति हुन्छ वेट अफ स्टोन इन एयर लाई हामी के लेख्छौं त W1 भनेर लेख्छौं त्यसपछि वेट अफ स्टोन इन वाटर कति छ त्यसलाई हामी W2 भनेर लेख्छौं हैन त्यसपछि लस इन वेट कति भयो त अब लस इन वेट के वेट हामी लस थाहा पाउँछौं हामी केही पनि थाहा छैन थ्योरी भने हामी के सोच्छौं त के अमाउन्ट अफ लस भेट्छौं हामीले एक्सपेरिमेन्ट गर्दा जब हामी पानी भित्र हाल्छौं के अमाउन्ट अफ लस भेट्छौं र त्यो लस भनेको चाहिँ के हुन्छ W1 माइनस W2 हुन जान्छ अब वेट अफ बिकर छ हैन वेट अफ बिकर भनेको जुन डिस्प्लेस्ड वाटर छ नि यो डिस्प्लेस्ड वाटरको जुन बिकर छ वेट अफ बिकर भनेको हामीले W3 मान्यौ अरे र वेट अफ बिकर प्लस डिस्प्लेस्ड वाटर भनेको कति छ त डिस्प्लेस्ड वाटर भनेको W4 छ भनेर हामीले एस्टिमेट गर्यौं देयरफोर अब वेट अफ डिस्प्लेस्ड वाटर भनेको कति हुन्छ वेट अफ डिस्प्लेस्ड वाटर इज इक्वल्स टु चाहिँ W4 माइनस W3 हुन्छ अब हामीले सिधै त यो वाटरको वेट मेजर गर्न सकिँदैन यहाँनेरि सो यो बिकर जुन हामी यो टप प्यान ब्यालेन्समा के गरेछौं त बिकर हालेका छौं र बिकरको वेट हामीले सुरुमा भेट्छौं पानी नहालेको बिकरको वेट भेट्न सकिन्छ र यहाँ पानी आएपछि त के हुन्छ त यो टप प्यान ब्यालेन्सले बिकर र हाम्रो वाटरको वेट मेजर गरिरहेछ दुईटाको सम भेटिरहेछ नि त सो सम अफ डिस्प्लेस्ड वाटर प्लस बिकर छ नि जुन माइनस वेट अफ बिकर गरियो भने हाम्रो डिस्प्लेस्ड वाटरको के आउँछ त भ्यालु आइपुग्छ र अब यो दुईटा क्याल्कुलेसन गर्दाखेरि सबै क्याल्कुलेसन गर्दाखेरि के थाहा पाइयो त भन्दा अन्तिममा W1 माइनस W2 इज इक्वल्स टु W4 माइनस W3 भनेर भेटियो अरे सो के भयो त भन्दा W1 माइनस W2 भनेको के हो त लस इन वेट अब्जेक्टले त्यो हाम्रो सोलिडले कति वेट लस गर्यो त एयरबाट जब हामीले यसलाई वाटरमा राख्यौं यसले वेट लस कति गर्यो भनेर थाहा पायौं र वेट अफ डिस्प्लेस्ड वाटर चाहिँ
वेट लस सँग इक्वल हुने रहेछ। सो यहाँबाट के लेख्न सक्यौं भने लस अफ वेट बाई बडी, लस अफ वेट बाई बडी दैट इज अपथ्रस्ट, अपथ्रस्टले के गराउँछ त लस इन वेट गराउँछ, इन वाटर इज इक्वल टु, इन वाटर इज इक्वल टु वेट अफ डिस्प्लेस्ड वाटर भन्ने कुरा थाहा पाइयो यहाँबाट, वेट अफ डिस्प्लेस्ड वाटर हुने रहेछ। ठीक छ, यति कुराहरु त हामीले बुझ्यौं होला। सो यहाँनेरि के थाहा पायो त एक्सपेरिमेन्टली भन्दाखेरि कति लस वेट लस आयो, वेट लस आउने भनेको त हाम्रो यता तलबाट मासतिर फोर्स लागिरहेको हुन्छ। सो यसले गर्दा के हुन्छ त वेट लस हुन्छ, अपथ्रस्ट आयो, हामीले ठ्याक्कै आर्किमिडिज प्रिन्सिपलमा हेरेको थियौं। र यसको भ्यालु चाहिँ कति हुँदो रहेछ त भन्दा यसले कति वेट अफ लिक्विड डिस्प्लेस गराउँछ त्योसँग चाहिँ के हुने रहेछ त इक्वल हुने रहेछ। सो यसले के गर्न सक्यो त यहाँबाट आर्किमिडिज प्रिन्सिपल चाहिँ हामीले भेरिफाई गर्यौं है। कतै बुझ्नु भएन भने तपाईहरुले सोध्न सक्नुहुन्छ, हामीलाई जे जुनै फर्ममा पनि जतै बुझ्नु भयो भने क्वेशन सोध्नु होला, किनभने सुरुचोटीमै बुझ्न अलि अप्ठ्यारो हुन सक्छ। एउटा लर्निङ भनेको एउटा प्रोसेस हो हैन, यो प्रोसेसमा जाँदाखेरि कतै नबुझिन सकिन्छ, कतै केही हुन सक्छ। सो एउटा प्रोसेसमा जानु होला, एउटा मेथड तपाईले आफ्नै एउटा मेथड बनाउनु होला र त्यो मेथड अनुसार गर्नु भने पक्कै पनि तपाईले सक्सेस पाउनुहुन्छ। अब आर्किमिडिज प्रिन्सिपल सँगै बेस्ड अर्को एउटा ल पढ्छौं हामीले, त्यसलाई चाहिँ के भन्छ त भने प्रिन्सिपल अफ फ्लोटेसन भनेर भन्छ, प्रिन्सिपल अथवा ल अफ फ्लोटेसन भनेर भन्छ। ठीक छ, फ्लोटेसन। सो यो पनि एउटा आर्किमिडिज प्रिन्सिपलको कन्सिक्वेन्स हो र हामीलाई के थाहा छ भने when body is immersed in liquid, when a body is immersed in liquid, कुनै बडीलाई लिक्विडमा इमर्स्ड गराइयो भने के हुन्छ भने यसमा दुई प्रकारको फोर्स लाग्छ। पहिलो भनेको वेट अफ बडी एक्टिङ भर्टिकली डाउनवर्ड, वेट अफ बडी एक्टिङ भर्टिकली डाउनवर्ड, एउटाले के गर्छ त वेट चाहिँ भर्टिकली डाउनवर्ड तिर एक्ट भइरहेको हुन्छ। अर्को के हुन्छ त भन्दा अपथ्रस्ट अन द बडी एक्टिङ भर्टिकली अपवर्ड। सो एउटा भर्टिकली डाउनवर्ड एक्ट भइरहेछ त्यसको वेट, र अपथ्रस्ट चाहिँ के भइरहेछ त भर्टिकली अपवर्ड एक्ट गरिरहेको छ। अब डिपेन्डिङ अन द म्याग्निट्युड, अब यिनीहरुको म्याग्निट्युड वेट र अपथ्रस्टको म्याग्निट्युड अनुसार के हुन्छ त तीनटा केसहरु आउँछ। ठीक छ, तीनवटा केसहरु चाहिँ कुनै पनि अब्जेक्टलाई पानीमा राखियो भने यो दुईटा कन्डिसनको कारण कि यो दुईटा फोर्सको कारण तीनवटा कन्डिसन आउँछ। सो यो तीनवटा कन्डिसनको बारे स्टडी गर्यौं। सो पहिलो केस के छ त भन्दा केस 1 मा व्हेन सपोज यहाँनेरि म के लेख्छु वेट अफ बडी। ठीक छ, वेट अफ बडीलाई मैले WB भनेर लेखे है, र वेट भन्दा नि अपथ्रस्टलाई चाहिँ के भनेर लेखे त भन्दा अपथ्रस्टलाई U भनेर लेख्छु। सो हामीले यहाँनेरि के भन्यौ त भन्दा यो दुईटा फोर्सको कारण वेट अफ बडी र अपथ्रस्टको कारण के हुन्छ तीनटा केसहरु एराइज हुन्छ। र मैले यहाँ के सपोज गरे WB भनेको वेट अफ बडी, अपथ्रस्ट भनेको U। पहिलो केस भनेको चाहिँ हाम्रो के हो भने यदि वेट अफ द बडी चाहिँ अपथ्रस्ट भन्दा धेरै भयो भने के हुन्छ होला भनेर चाहिँ पहिलो केस हामी यसरी गर्छौं। सो के हुन्छ होला लेट्स सी, सपोज हामीले के गर्यौं पानीमा ढुङ्गा राखे जस्तो हो। ठीक छ, यो केस भनेको के हुन्छ त भने सपोज हामीले एउटा सर्टेन गोल्डै राखौं न, किन सानोतिनो कुरा राख्ने हैन। ठीक छ, राख्न पाए चाहिँ गोल्डै राख्ने नि। सो यहाँनेरि के गर्यौं त गोल्ड राख्यौं एउटा। सो यो गोल्ड राख्दाखेरि के हुन्छ भने यसको आफ्नो वेट हुन्छ तलतिर, त्यसलाई चाहिँ mg भयो हैन, र यसरी माथि एउटा अपथ्रस्ट लागिरहेको हुन्छ U भयो। अब हाम्रो वेट अपथ्रस्टको एउटा सर्टेन भ्यालु हुन्छ U = dgv हुन्छ। यसको भोल्युम अनुसारको के हुन्छ त लाग्छ यहाँनेरि अपथ्रस्ट लाग्छ। सो m * g भयो अथवा dvg। के हुन्छ त यो अपथ्रस्ट भन्दा वेट धेरै भयो भने के हुन्छ WB - W > 0 भयो भने यो अब्जेक्टको रिजल्टेन्टको डाइरेक्सन त यतै तलतिरै लाग्छ नि, हो कि हैन त। यदि मेरो WB चाहिँ अपथ्रस्ट भन्दा अथवा वेट अफ बडी चाहिँ अपथ्रस्ट भन्दा धेरै भयो भने के छ त वेट अफ बडी तलतिर लागिरहेछ, अपथ्रस्टले माथितिर खेल्न खोजिरहेछ, तर यो मुनतिर जाने फोर्स धेरै भयो भने त
रिजल्टेन्ट के हुन्छ त यो क्यान्सल आउट भएर तलतिरै जान्छ नि। सपोज यो कस्तो केस सोधिरहेछ भन्दाखेरि तपाईले एउटा ट्रकलाई ठेल्न खोजिराख्नु भएको छ अरे, ट्रक यो डिरेक्सनमा आइरहेछ, तपाईले यताबाट ठेल्न खोजिराख्नु भएको छ। अब तपाईले फोर्स त लाउनुहुन्छ, तर के हुन्छ त ट्रकले धेरै फोर्सले ठेल्यो भने त तपाईलाई नि ठेलेर अगाडि जान सक्छ नि। हो यहाँ पनि के भयो त यसको वेट धेरै भयो, वेट धेरै भयो चाहिँ अपथ्रस्टले पनि थाम्न सकेन र के भइदिन्छ त अब्जेक्ट सिङ्क भइदिन्छ भन्छ। सो यदि हाम्रो वेट अफ अब्जेक्ट चाहिँ ग्रेटर देन अपथ्रस्ट भयो भने के हुन्छ त रिजल्टेन्ट फोर्स भर्टिकली डाउनवर्ड्स हुन्छ। रिजल्टेन्ट फोर्स इज भर्टिकल्ली डाउनवर्ड, ठिक छ, रिजल्टेन्ट फोर्स भर्टिकल्ली डाउनवर्ड हुन्छ। अर्को भनेको बडी गेट्स सङ्क इन लिक्विड, बडी गेट्स सङ्क इन लिक्विड है। सो यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यही फिगर बनाइदिनु पर्यो एउटा, अथवा अर्को फिगर पनि तपाईँले के बनाउन सक्नुहुन्छ नि, यसरी भयो भने यहाँनिर चाहिँ के हुने रहेछ त यो अब्जेक्ट चाहिँ यता तल गएर सिङ्क हुने रहेछ। यसरी तपाईँले फिगर बनाउन सक्नुहुन्छ है, ठ्याक्कै बडी सिङ्क हुन्छ। यो चाहिँ केस 1 को फिगर भयो। अब यहाँबाट हामीले के थाहा छ भने डब्लुबी भनेको ग्रेटर देन यु छ। अब सपोज मास अफ अब्जेक्ट, यो मास अफ अब्जेक्टलाई m1 मानौँ, के भयो त m1 इन्टु जी भयो। यतापट्टि के छ त m मास अफ वाटर डिस्प्लेस इन्टु जी भयो। अब जी क्यान्सल भयो। यहाँबाट के बुझिन्छ त मास अफ हाम्रो गोल्ड चाहिँ हाम्रो मास अफ वाटर भन्दा धेरै हुने रहेछ। अब मास अफ गोल्ड भनेको हामीले डेन्सिटी अफ गोल्ड इन्टु भोल्युम अफ गोल्ड लेख्न सक्छौँ। त्यसै गरी मास अफ वाटर भनेको डेन्सिटी अफ वाटर इन्टु भोल्युम अफ वाटर लेख्न सक्यौँ हैन। अब हामीले आर्किमिडिज प्रिन्सिपलबाट के थाहा छ त भन्दा v1 र vw त इक्वल हुन्छ, यो दुईटा इक्वल हुन्छ। सो इक्वल सबै यो दुईटा इक्वल भने हामीले के बुझिन्छ त डेन्सिटी अफ यो जुन गोल्ड छ हाम्रो त्यो चाहिँ डेन्सिटी अफ वाटर भन्दा धेरै हुने रहेछ। सो धेरै डेन्सिटी भइदियो भने के हुने रहेछ अब्जेक्ट चाहिँ सिङ्क हुने रहेछ है। अब यहाँबाट हामीले के गर्यौँ त वेट अफ बडी चाहिँ अपथ्रस्ट भन्दा धेरै छ। वेट भनेको m1 इन्टु जी, अपथ्रस्ट भनेको चाहिँ dgv हुन्छ। अब d इन्टु v भनेको मास अफ वाटर, सिधै लेख्दा भयो, के फरक परेन। मास अफ गोल्ड नै मास अफ वाटर भन्दा धेरै छ र मास भनेको डेन्सिटी इन्टु भोल्युम हुन्छ हैन। हाम्रो डेन्सिटी इज इक्वल्स टु मास बाइ भोल्युमको रिलेसनबाट अब यहाँनिर डेन्सिटी अफ वाटर इन्टु भोल्युम अफ वाटर भयो। यदि हामीले चाहिँ v1 र v2 लाई इक्वल, v1 र vw लाई इक्वल मान्यौँ भने के भयो त डेन्सिटी अफ जुन अब्जेक्ट छ हाम्रो, डेन्सिटी अफ अब्जेक्ट चाहिँ डेन्सिटी अफ वाटर भन्दा के भयो त धेरै भयो भने सिङ्क हुने रहेछ। सो अब नेक्स्ट केस हेरौँ। केस 2 मा के छ त भन्दाखेरि सो केस 1 बाट हामीले के थाहा पायौँ डेन्सिटी धेरै भयो अब्जेक्टको, वाटर भन्दा चाहिँ अब्जेक्टको डेन्सिटी धेरै भयो भने के हुने रहेछ त वाटर भन्दा त्यो अब्जेक्ट सिङ्क हुने रहेछ भन्ने कुरा थाहा पायौँ। यदि वेट अफ त्यो बडी जुन छ त्यो चाहिँ अपथ्रस्टसँग इक्वल भयो भने के हुन्छ होला भनेर सोधिरहेछ। सो सपोज पहिलेकै पानी लिउँ हामीले। अब कुनै एउटा लगभग वाटरसँगै मिल्ने खालको अब्जेक्ट लिउँ, त्यसको र वाटरको लगभग डेन्सिटी एउटै छ अरे। सो यति बेला के हुन्छ भने यहाँनिर ठ्याक्कै एउटा अब्जेक्ट हामी ठ्याक्कै सर्फेसबाटै बनाउँछौँ है। सो यहाँ किन देखाएको भन्ने कुरा एउटा राम्रो क्वेसन हुनसक्छ यसको लागि। सो यो क्वेसन चाहिँ तपाईँले एकचोटि सल्भ गर्नु होला। म तपाईँलाई भन्छु कि अलिकति एउटा क्वेसन सोध्छु, तपाईँले त्यो क्वेसन चाहिँ सल्भ गर्न खोज्नु होला है। अनि त्यसपछि तपाईँले आफै बुझ्नुहुन्छ कि यो मैले यहाँनिर किन बनाएको होला भनेर बुझ्नुहुन्छ। सो यसमा के हुन्छ त भन्दा सपोज यो अब्जेक्टको वेट तलतिर लाग्न खोजिरहेछ, ठिक छ, यो भनेको अब्जेक्टको वेट तलतिर र अपथ्रस्ट माथितिरबाट लागिरहेछ। अब के भयो त वेट अफ अब्जेक्ट र अथवा वेट अफ बडी र अपथ्रस्ट इक्वल्ली लागिरहेछ भने अब के भयो त भन्दा यो चाहिँ रिजल्टेन्ट फोर्स जुन छ 0 भयो। कुनै पनि डिरेक्सनमा रिजल्टेन्ट फोर्स लागेन भनेपछि यो के हुन्छ त यहाँनिर बडी फ्लोट हुन्छ। सो हाम्रो कन्क्लुजन के हुन्छ त बडी फ्लोट्स। तपाईलाई क्वेसन भनेको चाहिँ के हो भने सपोज मैले यसलाई चाहिँ हातैले सारेर यो पोइन्टमा राखिदिए भने के यसमा
अपथ्रस्ट र वेटको केही चेन्ज आउँछ होला भन्ने जस्तो कुरा चाहिँ मेरो क्वेसन हो। सपोज मैले यसलाई यहाँ नराखेर यहाँ राखेँ भने अथवा यहाँ राखेँ भने के अपथ्रस्टमा केही चेन्ज आउला, इज देयर एनी चेन्ज इन अपथ्रस्ट भन्ने चाहिँ मेरो क्वेसन हो। तपाईँले यो क्वेसनलाई सल्भ गरेर कमेन्ट गर्नु होला र कतै बुझ्नु भएन त यो क्वेसन चाहिँ बुझ्नु भएन भने मलाई सोध्नु होला। यो चाहिँ तपाईँको लागि एउटा होमवर्क जस्तो भयो। सो मैले अब्जेक्टलाई यहाँबाट यता सारेँ भने यसको हिन्ट भनेको चाहिँ के हो भने तपाईँले एकचोटि आर्किमिडिज प्रिन्सिपललाई मजाले स्टडी गर्नु होला। आर्किमिडिज प्रिन्सिपललाई अलि मजाले स्टडी गर्नु, तपाईँको एन्सर तपाईँले आर्किमिडिज प्रिन्सिपलमै भेट्नुहुन्छ क्या। तपाईँले अरू कतै केही जानु पर्दैन, तर आर्किमिडिज प्रिन्सिपल अलि मजाले बुझ्नुभयो भने, अलिकति डेप्थमा गएर बुझ्नुभयो भने तपाईँले यसको एन्सर पाउन सक्नुहुन्छ। सो भिजिट आर्किमिडिज प्रिन्सिपल एन्ड स्टडी अबाउट इट। र एन्सर आएन भने आई एम हियर, म तपाईँलाई यसको एन्सरहरू भनिदिइहाल्छु। सो लेट्स कन्टिन्यू है। सो तपाईँले त्यो एन्सर पाउनुभयो भने मेरो यो अब्जेक्ट यहाँ किन राखेको भन्ने एन्सर पनि तपाईँले सोध्दै पाइहाल्नुहुन्छ, केही फरक पर्दैन। सो बडी के हुने रहेछ त, फ्लोट्स इन लिक्विड हुने रहेछ। अब यहाँनिर हामीले के भन्यौँ, डब्लुबी इज इक्वल्स टु यु भनेर भन्यौँ। अब डब्लुबीलाई हामीले M1G भनेर मान्यौँ, अपथ्रस्टलाई हामीले MWG भनेर मान्यौँ, ठिक छ। र जीजी क्यान्सल भयो, M1 इज इक्वल्स टु MW भयो। त्यसै गरी अब डेन्सिटीको टर्ममा लेख्दाखेरि के हुन्छ त, D1 V1 इज इक्वल्स टु DW VW भन्यो। यदि V1 र VW इक्वल भयो भने D1 र DW हुन्छ, किन त सिन्स यहाँनिर V1 इज इक्वल्स टु VW भयो अरे। दुइटैको भोल्युम सेम लिम भने के हुन्छ त, डेन्सिटी इक्वल हुने रहेछ। सो अब्जेक्ट दुइटै फ्लोट हुनको लागि के हुने भयो त भन्दा, यहाँनिर यदि दुइटै अब्जेक्टको जति भोल्युम छ त्यति नै वाटरको भोल्युम डिस्प्लेस्ड भयो अरे। VW ले चाहिँ वाटरको अथवा कुनै फ्लुइडको डिस्प्लेस्ड भोल्युम दिइरहेको हुन्छ, ठिक छ, डिस्प्लेस्ड भोल्युम दिइरहेको हुन्छ। सो यदि वाटरको डिस्प्लेस्ड भोल्युम र त्यो अब्जेक्टको भोल्युम इक्वल भयो भने र अब्जेक्ट फ्लोट भइरहेछ भन्नुको मतलब के हुन्छ त, डेन्सिटी अफ अब्जेक्ट इज इक्वल्स टु डेन्सिटी अफ वाटर हो भन्ने कुरा हामीले याद गर्नुपर्छ, ठिक छ। यति कुरा बुझ्नुभयो होला। अब थर्ड कन्डिसन गेस के होला त भन्दा, यदि वेट अफ बडी चाहिँ लेस देन अपथ्रस्ट भयो भने के हुन्छ होला भनेर यसले सोधिरहेछ, ठिक छ। वेट अफ बडी चाहिँ लेस देन अपथ्रस्ट भयो अरे। सो हाम्रो इक्जाम्पलमा जाउँ, हामीले यसरी वाटर राखेका छौँ। सपोज मैले सुरुमा अब्जेक्टलाई डुबाइरहेको छु भनेर सोचौँ है। सपोज अब्जेक्ट चाहिँ कहाँ डुबिरहेछ त भन्दाखेरि हाम्रो पानीमा भित्र डुबिरहेछ अरे। सो अब्जेक्ट मैले यहाँनिर लिएँ। अब यो अब्जेक्टमा के भयो त भन्दा, तलतिर वेट अफ बडी लागिरहेछ र मासतिर अपथ्रस्ट लागिरहेछ। अब यहाँनिर अपथ्रस्ट ग्रेटर देन वेट अफ बडी छ भने के भयो त भन्दा, रिजल्टेन्ट फोर्स चाहिँ, रिजल्टेन्ट फोर्स कता लाग्ने भयो, रिजल्टेन्ट फोर्स इज अपवर्ड, ठिक छ। रिजल्टेन्ट फोर्स मासतिर लाग्ने भयो। सो मासतिर लाग्यो भने त यहाँबाट लागेको फोर्स माथिबाट तलबाट, यो यसरी माथिबाट दिएको फोर्स भन्दा तलबाट माथि दिएको फोर्स धेरै भयो भने त के हुन्छ, यो अब्जेक्ट त माथि माथितिर जान्छ नि। सो के हुन्छ त, यो मासतिर जान्छ हैन। र कस्तो सेपमा आउँछ भने यसलाई नि कस्तो सेपमा आउँछ, सरी यतापट्टि बनाइदिन्छु है। सो यो आउने भनेको चाहिँ वाटर भयो। यो अब्जेक्ट चाहिँ पार्शियल्ली, सरी कलर त्यही गरौँ ठिक हुन्छ। सो पार्शियल्ली के हुन्छ त, यसरी एयरमा हुन्छ र सम पार्ट चाहिँ के हुन्छ त हाम्रो वाटर भित्र हुन्छ, बुझ्नुभयो त। यदि अपथ्रस्ट चाहिँ धेरै भयो हाम्रो वेट अफ बडी भन्दा, त्यति बेला के हुन्छ भने अपथ्रस्ट धेरै भएर अपवर्ड फोर्स लाग्छ र सम पार्ट अफ द बडी एयर माथि हुन्छ र सम पार्ट मात्र के हुन्छ त वाटरमा डुबिरहेको हुन्छ अथवा फ्लुइडमा डुबिरहेको हुन्छ। सो यसको रिजन यहाँनिर अब के भयो त भन्दा, रिजल्टेन्ट फोर्स इज डाइरेक्टली अपवर्ड, रिजल्टेन्ट फोर्स इज भर्टिकल्ली अपवर्ड, भर्टिकल्ली अपवर्ड भयो। अब बडी के हुन्छ त, सो बडी कम्स टु रेस्ट, सो बडी कम्स टु रेस्ट with some part in air and some part in water and some part in water। some part air मा हुन्छ र some part water मा हुन्छ। अब यहाँनिर पनि
वेट चाहिँ डिस्प्लेस सेम हुन्छ, तर यहाँनिर के छ त वेट अफ बडी इज लेस देन अफ थ्रस्ट। यो भनेको m1g लेखियो अरे, यो भनेको m2 सरी mwg लेख्यो अरे, जी क्यान्सल भयो हैन। सो m1 लेस देन यहाँ m2 छ। m1 भनेको मास अफ बडी भनेको डेन्सिटी अफ बडी इन्टु भोल्युम अफ बडी, mw भनेको के हो डेन्सिटी अफ वाटर इन्टु भोल्युम अफ वाटर डिस्प्लेस्ड। यहाँबाट के बुझिन्छ त d1 ग्रेटर देन सरी dw ग्रेटर देन d1 हुन्छ कति बेला भोल्युम अफ बडी इज इक्वल्स टु भोल्युम अफ लिक्विड डिस्प्लेस्ड भयो भने के बुझिन्छ त भन्दाखेरि यहाँनिर सपोज त्यो लेख्दा पनि हुन्छ त अर्को तरिकाले नि बुझाउँछु। यदि भोल्युम इक्वल डिस्प्लेस भइरहेछ भने हाम्रो डेन्सिटी अफ वाटर चाहिँ डेन्सिटी अफ लिक्विड भन्दा ज्यादै छ भन्ने कुरा बुझ्नुपर्छ। अथवा यसलाई नै अर्को तरिकाले कसरी बुझ्न सकिन्छ भन्दा हाम्रो बडी जति डुबेको छ त्यति नै भोल्युम बाहिर निस्किने हो हैन। सो यसको मतलब के बुझ्न सकिन्छ त भन्दा एज द बडी इज पार्शियली इमर्स्ड भोल्युम अफ बडी इज ग्रेटर देन भोल्युम अफ लिक्विड डिस्प्लेस्ड हैन। भोल्युम अफ बडी भनेको चाहिँ ग्रेटर देन भोल्युम अफ लिक्विड डिस्प्लेस्ड हुन्छ, किनभने बडी जुन बडीको टोटल भोल्युम छ नि बडीको टोटल भोल्युम भन्दा यति भोल्युम त वाटर डिस्प्लेस भयो नि त हो कि हैन। यति मात्रै वाटर डिस्प्लेस भयो र टोटल भोल्युम भन्दा त भोल्युम अफ वाटर डिस्प्लेस्ड कम हुने भयो नि त हैन। टोटल भोल्युम भन्दा भोल्युम अफ वाटर डिस्प्लेस्ड त कम हुने भयो। सो यसको मतलब के हुने भयो त यो चाहिँ ग्रेटर छ भने अब यो के हुने भयो वाटरको डेन्सिटी चाहिँ ज्यादा हुने भयो भन्ने हो। सो डेन्सिटी अफ बडी चाहिँ डेन्सिटी अफ लिक्विड भन्दा कम हुने भयो भने के हुने भयो त त्यो चाहिँ पार्शियल्ली फ्लोट हुने भयो। तर मलाई के लाग्छ तपाईले यही कन्डिसन v1 र vw इक्वल त हुँदैन, तपाईले न्यूमेरिकल प्रब्लम्सहरुमा यो कुराहरु मजाले बुझ्नुहुन्छ अझै। सो यति बुझ्नुस् कि जति ओरिजिनल भोल्युम थियो नि बडीको v1 त्यो भन्दा चाहिँ के भयो त लिक्विड थोरै डिस्प्लेस भइरहेछ। जति बडी भित्र डिप हुन्छ त्यति नै त हो। तपाईले पनि सपोज पानीमा खुट्टा हालेर डिस्प्लेस गराउनु हो भने तपाईको खुट्टाले जति भित्र छिरेको छ त्यति नै डिस्प्लेस गर्ने हो के हैन त। खुट्टा जति छिरेको छ त्यति नै पानी डिस्प्लेस गर्छ, तपाईको वेट टोटल डिस्प्लेस गर्दैन। सो तपाईको टोटल भोल्युम जति छ त्यो भन्दा चाहिँ के भयो त कम वाटर डिस्प्लेस गरिरहेछ उसले। सो यहाँ पनि के भयो त जति पानी भित्र छिरिरहेछ त्यति नै भोल्युम अफ वाटर चाहिँ बाहिर निक्लिने हो, त्यो भन्दा कम अथवा ज्यादा निक्लिने होइन। सो टोटल भोल्युम अफ बडी v1 हो, v1 भन्दा चाहिँ के भयो त हाम्रो भोल्युम अफ वाटर डिस्प्लेस्ड कम भयो। सो त्यो भएर चाहिँ यहाँनिर यसरी लेख्या हो, ठीक छ, बुझ्नुभयो होला। अब प्रिन्सिपल अफ फ्लोटेसन भनेको चाहिँ के हो भन्दा अब यहाँबाट हामीले तीनटा कन्क्लुजन के निकाल्यौं, तीनटा कन्क्लुजन के निकाल्यौं भन्दा सपोज डेन्सिटी अफ बडी चाहिँ ग्रेटर देन डेन्सिटी अफ फ्लुइड भयो भने के हुन्छ बडी सिङ्क हुन्छ, ठीक छ। के हुने रहेछ डेन्सिटी अफ बडी चाहिँ डेन्सिटी अफ फ्लुइड भन्दा बेसी भयो भने सिङ्क हुने रहेछ। यदि डेन्सिटी अफ बडी र डेन्सिटी अफ फ्लुइड इक्वल भयो भने बडी फ्लोट हुने रहेछ विथ अब के कछ त विथ बडी टोटली इनसाइड वाटर, बडी टोटली इनसाइड वाटर, ठीक छ। अब हाम्रो डीबी चाहिँ लेस देन डीएफ भयो अरे। अब के भयो डेन्सिटी अफ फ्लुइड ज्यादा छ भने बडी फ्लोट्स हुन्छ, तर के छ त पार्शियल्ली इनसाइड एन्ड आउटसाइड वाटर हुने भयो, ठीक छ। इनसाइड एन्ड आउटसाइड वाटर हुने भयो। पार्शियल्ली चाहिँ आउटसाइड हुने भयो वाटरको र बडी चाहिँ पार्शियल्ली इनसाइड वाटर हुने भयो, यसरी हुने भयो। सो यहाँबाट ल अफ फ्लोटेसनले चाहिँ के स्टेट गर्यो त भन्दा ल अफ फ्लोटेसनले चाहिँ के स्टेट गर्यो त भन्दा वेट अफ फ्लोटिङ बडी, वेट अफ फ्लोटिङ बडी is equal to weight of fluid displaced by the body, ठीक छ। weight of fluid displaced by body हुने भयो। सो यो कुरा चाहिँ हामीले तीनटा कुराहरुबाट प्रुभ गर्यौं। आर्किमिडीज प्रिन्सिपल पनि कतै फेल खाएन। हामीले जुन यो कन्डिसन लेखेका छौं नि यहाँनेरि के पनि लेख्न सकिन्थ्यो भन्दाखेरि वेट अफ बडी जति छ त्यति चाहिँ लिक्विडको वेट डिस्प्लेस भयो, लिक्विडको वेट अफ डिस्प्लेस्ड लिक्विड है WDL भनेको वेट अफ डिस्प्लेस्ड लिक्विड। सो W वेट अफ बडी भनेको m1g छ,
वेट अफ डिस्प्लेस लिक्विड भनेको M2G मान्यो भने M1 = M2 हुन्थ्यो हैन। अब यहाँनेरिबाट पनि D1 V1 चाहिँ D2 V2सँग कम्पेयर गरेर हामीले काम गर्न सक्छौँ यसरी। सो केही फरक पर्दैन, तपाईँले यसरी लिए पनि हुन्छ। वेट अफ लिक्विड त डिस्प्लेस हुने हो, कति डिस्प्लेस हुने हो भन्ने कुरा त हो। सो यसरी चाहिँ तपाईँले आफ्नै एन्सरहरू निकाल्न सक्नुहुन्छ। तपाईँले कतै बुझ्नु भएन भने हामीलाई सोध्न पनि सक्नुहुन्छ है। सो हामीले यहाँनेरि आर्किमिडिज प्रिन्सिपल पढ्यो, त्यसै गरी थियोरिटिकल प्रुफ अफ आर्किमिडिज प्रिन्सिपल पढ्यो हैन। त्यसै गरी हामीले अरू कुरा हेऱ्यौँ भनेको ल अफ फ्लोटेसन हेऱ्यौँ र यसको के कन्डिसनहरू हेऱ्यौँ। सो तपाईँले कतै बुझ्नु भएन, तपाईँलाई कतै प्रब्लम भयो, कुनै कुरा अझै मजाले क्लियर भएन कि जस्तो लागिरहेछ भने हामीलाई कन्ट्याक्ट गर्नु होला। तपाईँको प्रब्लम सल्भ गर्न हामी कोसिस गरिरहनेछौँ। सो किप लर्निङ एन्ड थ्याङ्क यू फर वाचिङ।